रोजगार पनि सृष्टि गर्ने
एउटा स्थिति गइरहन्छ र हामीले उपभोग गरेर यी सबै क्षेत्रमा हामीले जलविद्युतको प्रयोग गरेर पनि आर्थिक त धेरै हुन्छ धेरै भएको बिजुली चाहिँ निर्यात गरेर देश सम्पन्न हुन्छ इनोभेसनको धेरै ऊ पनि भएन टेक्नोलोजी ट्रान्सफर भनिन्छ क्या त्यसलाई चाहिँ यो पेट्रोलियम गाडीलाई विद्युतीय बनाउने हुँदैन विद्युतीयको त डेभलप भइसकेछ तर हामीसित त लाखौँ पेट्रोलियम गर्छ त्यसलाई चाहिँ विद्युतीयमा ट्रान्सफर गर्ने हामीले क्याबिनेटले निर्णय पनि गऱ्यौँ गर्न पाउने भनेर निर्णय गरेछ हामी त्यही कारणले मैले चल्ने बिसिसाले चल्ने सदस्य सदस्य चल्ने हाम्रो सचिवले चल्ने हाम्रै गाडी पनि बनाउन त त्यसरी ट्रान्सफर गरेर त्यो कति पहिला त त्यो फाइनेन्सियली कस्तो छ भाइबल नयाँ विद्युतीय किन्दा पो सस्तो पर्ने हो कि अनि त्यो महँगो यता लागत परेको त्यस्तो कस्तो मलाई थाहा छैन एकचोटि चाहिँ यहाँ त्यो गर्नुहोस् मिल्छ भने त्यो गर्नुहोस् अरू तपाईँहरूका केही एजेन्डा भन्नाले आफैले रिसर्च गरौँ भने मेरो आग्रह छ गरिसकेकाको नगरौँ ज्ञान भने को तिन तरिकाबाट पाइन्छ भनेर बुझ्छु मैले एउटा चाहिँ अरूले गरेको अध्ययनबाट फेरि गर्नु परेन त्यहीबाट लिने जसले गरिसकेको छ रिसर्च गरेर त्यो ज्ञान लिने अनि एउटा चाहिँ आफ्नो नयाँ अध्ययन अनुभवबाट एउटा चाहिँ उत्पादनशीलताको सङ्घर्ष भनिन्छ एउटा समाज विज्ञानमा चाहिँ वर्ण सङ्घर्षबाट भनेर भनिन्छ त्योबाट समाजबाट सिक्ने कुरा अरूले अध्ययन गरेकोबाट र आफ्नो जीवन अनुभवबाट सिक्ने कुरा भएको र नयाँ कुरा हामीले गरौँ अरूले गरेको कुरा चाहिँ ट्रान्सफर गरौँ मेरो विचारमा त्यो राम्रो होला भन्ने मलाई लाग्छ यो मेरो व्यक्तिगत धारणा हो अब यहाँ आउँदाखेरि परिवर्तन बस्दै रेडियो कसरी बढ्यो भनेर टोटल खोल्ने त्यहाँदेखि फेरि त्यसैलाई जोड्ने त्यो पनि एउटा ज्ञान त हो तर कसरी गरेकै कुरा हामीले गर्ने त्यस्तै ढङ्गले जस्तो मेरो एकदमै अहिले एकदम राष्ट्रको आवश्यकताका कुरा नै अहिले युक्रेन रुस प्रकरणपछि पेट्रोलियम पदार्थको मूल्य एकदम आकाशिएको छ त्यसले हाम्रा जीवनका सबै क्षेत्रमा एक रुपियाँ पेट्रोलमा बढ्यो भने सबै चिजमा एक एक रुपियाँ बढ्छ जब कि त्यो एक रुपियाँले त अरू दसवटा आइटम भए पनि हुनसक्छ त्यो ढङ्गले गर्दाखेरि सायद संसारसित विकल्प छैन हामीलाई चाहिँ प्रकृतिले दिएको वरदान पनि छ राज्यले गरेको विकासबाट पर्याप्त जलविद्युत छ त्यसो गरेर भान्साबाट एलपी ग्यास विस्थापित गरिदिने कुरा त्यसपछि गाडी मतलब पेट्रोलियम गाडीलाई चाहिँ हामीले विद्युतीयमा लैजान सक्ने हामीलाई यो अवसर पनि छ त्यसैले हरेक नकारात्मक र सङ्कटका बिचमा पनि सकारात्मक र सकारात्मक मतलब पनि हुन्छ पोजिटिभ चिज पनि हुन्छ कोभिडको महासङ्कटले हामी नेपालीलाई चाहिँ संसारभरि पनि हामी नेपालीलाई पनि डिजिटलाइज गरिदिएको छ हामी अनलाइनबाट पढ्ने अनलाइनबाट मार्केटिङ गर्ने अनलाइनबाट ब्याङ्किङ गर्ने सबै सबै भइसक्यौँ बच्चादेखि हामी बुढा बुढीसम्म पनि पहिला त यो त इङ्ग्लिस पढेकाको साइन्स टेक्नोलोजी पढेकाको जस्तो लाग्थ्यो नि नेपाली पढाउने गुरुले पनि मतलब जुमबाट पढाउन सक्ने हुनुभएको छ हामीलाई त्यो बनायो एक्काइसौँ शताब्दीको नयाँ विकास एउटा नयाँ रेगुलेसनै हो नि त अहिलेको प्रविधि त आइटी त्यसलाई हामीले प्रयोग गर्न सक्ने भने कोभिडबाट नकारात्मक हामीले 10,000 हाम्रो आफ्नै ऊ आफन्तहरू गुमायो नेपाली जनता गुमायो आर्थिकले ठुलो क्षति छ तर त्योभित्रको पोजिटिभ चाहिँ हामी डिजिटलाइज भयौँ त्यसैले यातायातमा विद्युतीय अब घर भान्सामा विद्युतीय उपकरण बनिसकेका छन् म त्यतातिर लाग्नुहोस् पनि भन्दैन अब केही नयाँ चिज यही सङ्कटमा चाहिँ हाम्रो आविष्कार केन्द्रले गरेको छ पुन्जीले ठुल्ठुला मतलब त्यस्तो ओभनहरू तयार पार्नु भएको छ उहाँले तन्दुरी सन्दुरी अनि मका लुम्बिनी तन्दुरी खानुभएको थियो 250 जति छ हामीले अब त्यता जान्छौँ भनेर त्यो कोइलाबाट पकाउने गर्ने कुरामा चाहिँ उहाँ त्यता जानुभयो त्यही ढङ्गले हामीले के गर्न सक्छौँ घर भान्साका त साना साना छन् तर हाम्रा उत्पादनका क्षेत्र औद्योगिक क्षेत्र आदितिर चाहिँ के टेक्नोलोजी प्रयोग गर्छौँ जहाँ हामीले पेट्रोललाई विस्थापित गरेर हाम्रो विद्युतलाई प्रयोग गरेर जान सक्छौँ यस्तोमा पनि यहाँहरूले अध्ययन गर्न छलफल गर्नुहोस्